NepalNews.com. News from Nepal, as it happens. राजनैतिक दलहरू बीच ध्रुवीकरण बढिरहेका बेला सत्तासीन एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलहरू बीच सहमति भई राष्ट्रपति मार्फत विघटित संविधान सभा पुनर्जीवित हुन सक्ने बताएका छन्। सरकार समर्थित दलहरूद्वारा नागरिक समाजका अगुवाहरूसँग मङ्गलबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै दाहालले सो सङ्केत गरेका हुन्। दलहरूबीच सहमति भए निर्वाचनमा जानु नै उत्तम विकल्प हुने पनि दाहालको भनाइ थियो। एउटा त सबै पार्टीहरू मिलेर चाहिँ नयाँ संविधान सभाको निर्वाचनमा जानु सबभन्दा उत्तम छ, होइन? राजनीति सहमतिद्वारा हाम्रो जहाँनिर मतभेद भएको संविधान सभाको जुन संविधानका मुद्दाहरू सहमति गर्दै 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 राज्य पुनर्संरचनाको जहाँनिर पहिचानको आधारमा संघीयताको मुद्दामा हाम्रो असहमति छ त्यहाँ सहमति बनाइयो भने अर्को कुनै उपाय पनि हुन सक्छ भन्ने बारेमा नै छलफल चलेको छ। त्यो उपाय भनेको राजनीतिक दलको सहमति भयो भने राष्ट्रपति मार्फत संविधान सभाको निर्वाचन संविधान सभाको फेरि पुनर्स्थापना गर्ने भन्ने कुरा पनि चलेको छ। मैले भने त्यो पनि छलफल गर्न हामी तयार छौँ। कार्यक्रममा बोल्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूसँग कुनै पनि विकल्प नभएपछि मात्र निर्वाचन घोषणा गर्न बाध्य भएको स्पष्ट पारेका छन्। सर्वोच्च अदालतले त्यो फैसला दिइसकेको थियो, त्यो निर्देश दिइसकेको थियो र अब हामीसँग केही विकल्प नभएको अवस्थामा मन्त्री परिषदले नै हो चुनावको घोषणा गरे, संसारभरिको विधि नै त्यही हो। त्यसैले अन्तिम विकल्पको रूपमा राजनीतिक शून्यता संवैधानिक शून्यता नहोस् भनेर हामीले सर्वोच्चको फैसलामा टेकेर मन्त्री परिषद त्यसै गरी मधेसी मोर्चाका नेता विजय कुमार गच्छदारले संविधान सभा विघटन हुनुमा चारै शक्ति जिम्मेवार रहेको स्वीकार गरेका थिए। दोष लिने हो भने सबभन्दा पहिले चारै पक्षको पार्टी ठुला पार्टीका नेताहरू दोष लिनुपर्छ। नेपाली कङ्ग्रेस एमाले चोखो, उसको केही गल्ती छैन, ऊ सुतेर जे 14 गते संविधान सभाको हलमा पनि गरौँ हिम्मत नगरेका नेपाली कङ्ग्रेस एमाले पार्टीहरू संविधान सभाको अध्यक्षको चेम्बरमै रातभरि सुतेर 12 बजी नगाउने षड्यन्त्रमा लागेका थिए। तर कार्यक्रममा बोल्दै सबै नेताहरूले काङ्ग्रेस र एमाले संघीयता नचाहेका कारण पनि संविधान सभाले संविधान बनाउन नसकेको दावी गरेका थिए। उक्त आरोपसँग अहिलेको अवस्थामा दलहरू बीचको सहमति झन आवश्यक रहेको पनि उनीहरूको कथन थियो। पछिल्लो समयमा काङ्ग्रेस र एमाले लगायतका दलहरूले सरकारले असंवैधानिक रूपमा संविधान सभा भङ्ग गरी निर्वाचन घोषणा गरेको आरोप लगाएपछि सो बारेमा स्पष्टीकरण दिने उद्देश्यले सरकार पक्षीय दलहरूले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका हुन्। सरकार पक्षीय दलहरूको साक्षात्कार कार्यक्रम सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.